नेकपाका नेताहरू काण्डै काण्डमा फँसिरहेका छन्। यस विषयमा नेकपाको नेताको हिसाबले के भन्नुहुन्छ? कसले गल्ती गर्छ भने त्यो जोसुकै हुन्, नेता हुन्, कार्यकर्ता हुन्, आफ्ना मान्छे हुन्, आफ्ना सन्तान हुन्, कसैलाई पनि अब संरक्षण गर्न दिन भने। प्रधानमन्त्रीलाई चाहिँ घेरामा पारिँदैछ। प्रधानमन्त्री चाहिँ घेरामा पारिएको कारणले गर्दाखेरि अब प्रधानमन्त्रीले पनि अब त्यसको चाहिँ अब प्रतिरोध गर्ने अब हिसाबले, त्यसलाई सामना गर्ने हिसाबले अब अगाडि बढ्दैछ भन्ने खालका चाहिँ विविध खालका चाहिँ अब विवादहरू आइरहेका छन्। यो अब खास गरेर चाहिँ हाम्रो गण्डक प्रदेशको आर्थिक वृद्धि दर अब अन्य प्रदेशको भन्दा उच्च रहेको छ र खास गरेर हामीलाई चाहिँ साथ दिएको भनेको प्राकृतिक स्रोत र साधनले, दोस्रो कुरो जनसङ्ख्या कम पनि रहेको छ, तेस्रो कुरो अब पर्यटन प्रवर्धनको हिसाबले, र चौथो कुरा चाहिँ अब विदेशतिर चाहिँ जाने र विदेशतिरबाट रेमिटेन्स चाहिँ भित्राउनेदेखि लिएर यहाँ रोजगारी व्यवसायमा व्यवसाय गर्नेहरूको बाहुल्यताको कारणले गर्दाखेरि नै मलाई लाग्छ यो राष्ट्रिय वृद्धि दरभन्दा गण्डकी प्रदेशको चाहिँ आर्थिक वृद्धि दर चाहिँ उच्च रहेको। होइन, खास गरेर अब यसले अब प्रभावित चाहिँ पारेको छ र यति हुँदा हुँदै पनि अब अहिले पनि अब इन्टरनेसनल अब स्तरको चाहिँ पाराग्लाइडिङ अब प्रतियोगिता चाहिँ भइरहेको छ। मलाई लाग्छ धेरै देशहरू त्यसमा सहभागी छन्, 200 पनि बढी सहभागीहरू त्यहाँ चाहिँ रहेका छन्। त्यस्तै गरेर चाहिँ विभिन्न चाहिँ अन्तर्राष्ट्रिय चाहिँ खेलकुदका चाहिँ कार्यक्रमहरू पनि गण्डकी प्रदेशमा चाहिँ आयोजना भइरहेको छ र विभिन्न यस हिसाबले हेर्दाखेरि चाहिँ गण्डकी प्रदेशमा अहिले पनि अरू प्रदेशको भन्दा पर्यटन अब आउने क्रम चाहिँ जारी छ। तर अब अन्य देशको त अब त्यो धेरै ठाउँमा चाहिँ प्रभावित छ, पहिला जस्तो भन्न सकेका छैन। अब यो भिजिट 2020 भनेको अब समग्र रूपले हेर्दाखेरि अब अधिकांश भनेको चाहिँ पोखरामा आउने, गण्डकी प्रदेशमा आउने अब चाइनिज पर्यटकहरू पनि हुन् र चाइनिज पर्यटकहरू चाहिँ आएका छैनन्। र चाइनिज मात्रै होइन कि अब यो कोरोनाको हल्लाले अन्य देशका पनि जसरी चाहिँ उनीहरू आउँथे त्यो चाहिँ आउन सकेका छैन। तर पनि अहिलेसम्म अब गण्डकी प्रदेश मात्रै होइन, नेपाल चाहिँ कोरोना भाइरसको हिसाबले यो कोभिड अब 19 भन्छ के अरे हजुर, अब यस हिसाबले पनि यो सुरक्षित चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि नेपालमा आउनका निम्ति अब डर मान्नुपर्ने अवस्था छैन। यद्यपि अहिले चाहिँ विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई पनि जोखिम उच्च जोखिममा चाहिँ रहेको भनेर चाहिँ भनिएको छ, किनकि अब नेपालीहरू पनि धेरै चाहिँ विभिन्न देशहरूमा छन् जहाँ अब यो कोभिड 19 प्रभावित अब देशहरूमा पनि अब नेपालीहरू छन् र त्यस कारणले गर्दाखेरि पनि होला अब नेपाललाई चाहिँ एउटा चाहिँ उच्च जोखिमको चाहिँ अब देश भनेर चाहिँ भनिएको होला। तर अहिलेको सम्मको अवस्थालाई हेर्दाखेरि नेपाल सुरक्षित छ र अब चिसो पनि हट्दैछ। मलाई लाग्छ भाइरस भनेको अब चिसोमा यो सक्रिय हुन्छ, अब गर्मी लागिसकेपछि यो भाइरस चाहिँ बिस्तारै अब त्यो निष्क्रिय हुँदै चाहिँ जान्छ। त्यस कारणले गर्दाखेरि अझै पनि सबै अब अन्तर्राष्ट्रिय हिसाबले हेर्दाखेरि पनि अब नेपाल सुरक्षित छ, नेपालको निम्ति कुनै डर मान्नु पर्दैन भन्ने नै हो। अहिले चाहिँ अब मिडियामा अब जुन प्रचार भइरहेको छ, अब आन्तरिक केही समस्याहरू चाहिँ छन् भन्ने कुराहरू, केही विवादहरू चाहिँ छन् भन्ने कुराहरू, खास गरेर चाहिँ अहिलेको राष्ट्रिय सभामा जुन एउटा रिक्त पद छ, हुने पद छ, त्यो पदमा लैजाने सवालको सम्बन्धमा, सदस्य बनाउने सवालमा अब केही चाहिँ कुराहरू चाहिँ आएका छन् र मलाई लाग्छ अब जे कुरा आएको छ त्यो चाहिँ अब नराम्रो कुरा हो। र अझै पनि म के विश्वस्त छु त भन्दाखेरि जसरी चाहिँ बाहिर आइरहेको छ त्यसैलाई चाहिँ अब विभिन्न अब सञ्चारका माध्यमहरूले
अब नेकपा चाहिँ विभाजित हुँदैछ पनि भनिरहेको छ, त्यसै गरेर प्रधानमन्त्रीलाई चाहिँ घेरामा पारिँदैछ, प्रधानमन्त्री चाहिँ घेरामा पारिएको कारणले गर्दाखेरि अब प्रधानमन्त्रीले पनि अब त्यसको चाहिँ अब प्रतिरोध गर्ने अब हिसाबले त्यसलाई सामना गर्ने हिसाबले अब अगाडि बढ्दैछ भन्ने खालका चाहिँ विविध खालका चाहिँ अब विवादहरू आइरहेका छन्। म के भन्न चाहन्छु त भन्दाखेरि अहिले पनि अब राष्ट्रिय राजनीतिको बारेमा अब पार्टीभित्र के भइरहेको छ भन्ने सन्दर्भमा मैले त्यति चासो चाहिँ राखिराखेको छैन, यद्यपि त्यो चिन्ताको विषय चाहिँ अरू अब विषय नै हो। र जहाँसम्म मलाई लाग्छ त भन्दाखेरि हाम्रा नेताहरू चाहिँ परिपक्व छन्, विभाजित भएर त्यसबाट चाहिँ शिक्षा लिएर एकताको प्रक्रियामा चाहिँ अगाडि बढेको अब यो कम्युनिस्ट आन्दोलन हो, त्यस कारणले गर्दाखेरि अब यो पार्टी चाहिँ विभाजित हुँदैन, त्यसमा चाहिँ विश्वस्त छु। तर जहाँसम्मको कुरा हो अब राष्ट्रिय सभाको सदस्य कल्ला बनाउने नबनाउने भन्ने सन्दर्भ चाहिँ त्यति ठुलो कुरा चाहिँ हो जस्तो मलाई लाग्दैन, जसुकै भन्दा पनि हुन्छ। अब कमरेड अब वामदेव गौतमलाई अब सचिवालयले चाहिँ निर्णय गरेको भन्ने कुरा पनि आएको छ, र जे होस् अब हामीले चाहिँ विधिसम्मत ढङ्गले चाहिँ अगाडि बढ्ने हो, अब पार्टीको भावना अनुसार चाहिँ हामी अगाडि चाहिँ बढ्ने हो। सबै नेताहरूले आफूलाई चाहिँ एउटा चाहिँ नेताको रूपमा चाहिँ स्थापित गरेर चाहिँ अगाडि चाहिँ बढ्ने हो। अब मलाई लाग्छ अब नेताहरूले अब यो भालले जुदाई जस्तो गर्न हुँदैन, एउटाले अर्कालाई ठुङ्ने, अर्काले अर्कालाई ठुङ्ने, अनि सबै चाहिँ सिद्धिने खालको चाहिँ गर्छ नेताहरूले जस्तो मलाई चाहिँ लाग्दैन। अब कसैको चाहनाले अब त्यस्तो हुने कुरा पनि होइन, होइन अब चुनावमा चाहिँ हारजित हुन्छ, कहिले कसले जित्छ कसले कसले, तर जनताले तिरस्कार गरिसकेको व्यक्तिलाई कसरी प्रधानमन्त्री बन्नु बनाउन सकिन्छ र मन्त्री होइन, अब त्यो त चुनाव भनेको त एउटा चुनावमा चाहिँ हारियो, तपाईँको पार्टीले त एउटा विधानै संविधानै चेन्ज गर्न आँटेको छ नि त व्यक्तिको लागि, होइन अब त्यो हल्लाको कुरा मात्रै हो होइन। अहिले आएर संविधान चाहिँ संशोधनको बारेमा त हामीले यो संविधानलाई कार्यान्वयन गर्नुपर्छ, यो संविधानलाई चाहिँ अभ्यास गर्नुपर्छ, अहिले 2 वर्ष मात्रै भएको छ, त्यस कारणले गर्दाखेरि पूर्ण रूपले यो अभ्यास भएको छैन, कम्तीमा पनि 10 वर्ष चाहिँ हामीले अभ्यास नगरिकन संविधानको कुनै पनि अक्षर चाहिँ संशोधन गर्नुपर्छ भन्ने मान्यता म राख्दिनँ, कम्तीमा पनि 10 वर्ष चाहिँ अभ्यास गरिसकेपछि ती अभ्यासहरूको निष्कर्षले भोलि संविधान चाहिँ संशोधन गर्नुपर्छ भने पनि त्यो संशोधन गरेर चाहिँ जानुपर्छ, किनकि अहिलेको हाम्रो संविधान चाहिँ लचिलो छ, संशोधन गर्न सकिन्छ, र संशोधन गर्न सकिन्छ भन्नुको अर्थ भनेको त्यसलाई चाहिँ अभ्यासमा नलगिकन त्यो अभ्यास नगरिकन त्यत्तिकै चाहिँ यसो पढ्ने पढेको आधारमा यो ठिक भएन, अर्थात् कुनै व्यक्तिको चाहिँ स्वार्थको आधारमा यो चाहिँ बेठिक भयो भन्ने ढङ्गले यसलाई चाहिँ संशोधन गर्दै जाने हो भने त्यो संविधान बन्दैन, त्यो कागजको पोस्टो जस्तो चाहिँ हुन्छ, त्यस कारणले गर्दाखेरि यो संविधान त अब संशोधन गरेर जाने कुरा नै हुँदैन। अहिले आएर कसैले चाहिँ अब चाहना होला संविधान संशोधन गरेर म चाहिँ प्रधानमन्त्री भन्छु, मन लाग्छ त्यो अब सम्भवै छैन, त्यस कारणले गर्दाखेरि अहिले अब जे हल्ला आइरहेको छ त्यो हल्लाको पछि लाग्ने भन्दा पनि अब वास्तविकता के हो त्यो वास्तविकताको आधारमा चाहिँ अगाडि चाहिँ बढ्ने हो। जहाँसम्म अब चुनावमा हारजितको कुरा हुन्छ, खेलमा हारजितको कुरा हुन्छ, त्यो भइरहन्छ कि अब राजनीतिमा पनि हार हुन्छ जित हुन्छ, अब हार्यो भनेर त्यसलाई चाहिँ घृणा गर्ने यो खत्तम भयो भन्ने, अनि जित्यो भन्दाखेरि अब यो सधैँ उसले चाहिँ जित्यो भन्ने कुरा चाहिँ होइन, त्यो आवधिक नै हो, जिताइ पनि आवधिक नै हो, हराइ पनि आवधिक नै हो। एकदम स्पष्ट भनिदिनुहोस् न, एकदम क्लियरली मेरो दर्शकलाई भनिदिनुहोस् कि वामदेव गौतमलाई संविधान एउटा व्यक्तिको लागि भनौँ, मैले त संविधान संशोधन गर्न हुँदैन भनिसकेँ, मैले संविधान त संशोधन गर्ने मेरो मान्यता भनेको त कुनै पनि हालतमा वामदेवको कुरा मात्रै होइन अरू कसैको निम्ति कुनै अक्षर पनि अहिले चाहिँ अभ्यासमा नगएको पनि कम्तीमा पनि 10 वर्षसम्म हामीले अभ्यास नगरिकन यो संशोधन चाहिँ गरेर चाहिँ जान चाहिँ उचित हुँदैन। तपाईँको व्यस्त समयको बावजुद पनि मैले एउटा समय लिएँ तपाईँसँग, यो समयको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। नेकपाका नेताहरू काण्डै काण्डामा फँसिरहेका छन्, यस विषयमा नेकपाको नेताको हिसाबले के भन्नुहुन्छ? होइन अब जसले अब गल्ती गरेका छन् अब त्यो उनीहरूलाई चाहिँ अब सजाय हुन्छ, र त्यो सजाय भनेको अब कानुनले र हाम्रो विधिले अब जे अब तोकिएको छ त्यो अनुसार चाहिँ अब कारवाही भोग्नुपर्छ, अब कारवाही पनि गरेको छ, सजाय भोगेको पनि छ, त्यस कारणले गर्दाखेरि अब गल्ती गऱ्यो गरेन भन्ने कुराहरू त्यो खोज्ने पनि अब कानुनले खोज्ने कुरा नै हो, त्यसले गर्दाखेरि म चाहिँ जसले गल्ती गर्छ भने त्यो जोसुकै हुन्, नेता हुन्, कार्यकर्ता हुन्, आफ्ना मान्छे हुन्, आफ्ना सन्तान हुन्, कसैलाई पनि अब संरक्षण गर्न चाहिँ हुँदैन। के भन्न चाहनुहुन्छ अन्तिममा? अब यति नै हो, धन्यवाद। हस्, थ्याङ्क यू भेरी मच।